ब्रेकअप भएको सम्बन्धलाई प्याचअप कसरी गर्न सकिन्छ सागर मगरजीले मेसेज गर्नुभएको छ र यो प्रश्न गर्नुभएको रहेछ फर्स्ट अफ अल थ्याङ्क यू सो मच मेसेजको लागि र आजको एपिसोडमा म यसकै बारेमा कुरा गर्छु भन्ने सोचेको छु किनभने आजको यो समयमा बढी ब्रेकअप हुने सम्बन्ध बिग्रने डिभोर्स बढी हुने एकअर्काप्रति विश्वास नहुने सम्बन्ध लामो समयसम्म नटिक्ने जस्ता समस्याहरू तीव्र गतिमा बढिरहेको छ हामी जताततै सुन्न पाउँछौँ र देख्न पनि यसको मतलब माया नै नभएर यस्तो भइरहेको छ जस्तो मलाई लाग्दैन सम्बन्ध बिग्रनु सबैभन्दा पहिलो कुरा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ कम्प्रोमाइज नहोला अनि न सम्बन्धमा उताप चढाव आउने हो यहाँ भगवान गौतम बुद्धका वाणी म हजुरलाई भन्छु जुन चाहिँ प्रत्येक सम्बन्धहरूमा चाहे साथीभाइ होस् इष्टमित्र छरछिमेक सबैमा काम लाग्ने कुरा जीवनमा यी तीन गल्तीहरू कहिल्यै नगर्नुहोस् नम्बर वान खुसीको मौकामा कुनै पनि प्रकारको वचन नदिनुहोस् नम्बर टू दुःख र शोक परेको बेलामा कुनै पनि निर्णय नगर्नुहोस् नम्बर थ्री रिस र क्रोधको बेलामा कुनै पनि प्रकारको जवाफ नफर्काउनुहोला यदि यी तीन चिजलाई ख्याल गर्नु भएन भने तपाईँको छँदाछँदैको सुन्दर सम्बन्ध चाहे जोसुकैसँग होस् बिग्रन सक्छ अनि ब्रेकअप नहुने त कुरै भएन Love is nothing without action. Trust is nothing without proof. And sorry is nothing without change. माया केही होइन यदि तपाईँले कार्यमा व्यवहारमा नै देखाउनु भएन भने ट्रस्ट पनि केही होइन यदि तपाईँले प्रुफ दिन सक्नु नै भएन भने अनि सरी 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 भनेर मात्र पनि भएन यदि तपाईँ चेन्ज नै हुनु भएन भने त्यो सरीको के काम कस्तो राम्रो बनाएछ हुन त सरी यस्तो राम्रो वर्ड हो नि यदि तपाईँले सरी थ्याङ्क यू यस्ता वर्ड युज गरिराख्नुहुन्छ भने तपाईँ राम्रो व्यक्ति सबैको अगाडि भन्नुहुन्छ तर तपाईँले गल्ती गर्नुभयो अनि न सरी भन्नुहुन्छ ऊ त्यो गल्तीलाई सुधारेर आफूलाई परिवर्तन पनि गर्नुभयो भने त्यो अझ सुनमा सुगन्ध नै हुन्छ सोसल मिडियाको जमाना छ अनि आफ्नो सम्बन्धित पार्टनरको फोटोहरू पोस्ट गरिराख्ने गर्नुभयो भने त्यस पछाडि उसले के स्ट्याटस लेख्छ लेख्ने बित्तिकै फोटो अपलोड गर्ने बित्तिकै लभ रियाक्ट गर्ने लभ साइनसँग कमेन्ट गरिहाल्ने फर्स्टमा नै त्यतिमा मात्र माया हुँदैन के कति साथीहरूले त्यति कुरामा नै मायालाई कम्पेयर गर्छ तिमीले त मलाई मेन्सन नै गर्दैनौ कमेन्ट नै गर्दैनौ मेरो फोटो नै अपलोड गरेनौ यसको मतलब माया नै गर्दैनौ रहेछ यस्तो सानो सानो कुराहरू एकदम सानो कुराहरूले झगडा हुने र सम्बन्ध टुटेको पनि मैले धेरै केसहरू देखेको छु उसले फलनाले कति आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको फोटोहरू लगाउँछ अनि फलनाले त लाउँदै लाउँदैन माया गर्छ र भन्छन् नि त्यो होइन साथी माया भनेको त उसले गर्ने व्यवहार उसले आफूप्रति निभाउने भूमिका र कामहरूबाट थाहा पाउने कुरा हो माया गर्छु भन्दैमा दुनियाँलाई नै देखाउन जरुरत पर्दैन नि होइन तर कहिलेकाहीँ आफ्नो पार्टनर अरूलाई देखाउनु पनि ठिक छ तर उसले आफ्नो साथीभाइहरूसँग भेट हुँदाखेरि आफ्नो सम्बन्धित मान्छेहरूसँग पनि चिनाउँदै चिनाउँदैन कसैलाई पनि सेपरेटमा राख्छ भने त्यो छुट्टै कुरा हो
त्यहाँनिर अलिअलि किन चिनाएनौ? यस्तो कुराहरू राख्दाखेरि स्वाभाविक कुरा हो। दुनियाँको अगाडि माया गर्छु भनेर देखायो, तर पर्सनल रूपमा माया नै गर्दैन, दुःख दिन्छ, उसको पीडालाई बुझिनै दिएन भने त्यो मायाको के अर्थ भयो? तर दुनियाँलाई नदेखाए पनि पर्सनली यति धेरै माया गर्छ, याद गर्छ, केयर गर्छ, उबिना टाढा रहनै सक्दैन। यस्तो माया कति क्युट होला, यो पो हो त साँचो माया। सम्बन्धमा मनमुटाव भए के गर्ने, यसको बारेमा अब चाहिँ म हजुरलाई बताउँदैछु। हजुरलाई अचम्म लाग्न सक्ला, मैले 5 यस्तो टिप्स लिएर आएको छु जुन चाहिँ 5W प्रयोग गरिएको छ। सुन्नुहोस् है, 1 वाइ, 2 वाट, 3 हु, 4 वेयर, अनि 5 विच। 1 वाइ, तपाईँको सम्बन्ध टुट्यो, झगडा भयो, तपाईँको सम्बन्धमा मनमुटाव भयो, सम्बन्ध टुट्यो, अब के गर्ने, यस्तो सोचमा हुनुहुन्छ भने वाइ, किन झगडा भयो, यसको बारेमा पत्ता लगाउनुहोस् अनि आफ्नो पार्टनरसँग कुरा गर्नुहोस्। मनमा कुरा पटक्कै नराख्नुहोस्। जब मनमा कुरा राखिन्छ नि त्यसले आफैलाई नै सघाउँछ, त्यसैले मनमा जे छ सेयर गरिहाल्नुहोस् है। 2 वाट, के कारणले झगडा भएको हो त, यसको बारेमा पनि डिस्कस गर्नुहोस्। 3 हु, को, कसैले कुरा लगाएको हो तपाईँको सम्बन्धमा अनि झगडा स्टार्ट भयो, यसको बारेमा कुरा गर्नुहोस्। यस्तो कसैले के भनिदिने, कुरा लगाइदिने, यस्तो मान्छेहरू पनि धेरै हुन्छ नि त, होइन? कति सबै कुराको राम्रो पक्ष र नराम्रो पक्ष भए जस्तै भलो चाहने र नचाहने व्यक्तिहरू पनि धेरै हुन्छ, त्यसैले तपाईँले यसलाई क्लियर गरिहाल्नुहोस्। 4 वेयर, झगडा कहाँबाट सुरु भयो, कुन पोइन्टबाट सुरु भयो, यसको बारेमा पनि पत्ता लगाउनुहोस्। र 5 लास्ट नम्बर रहेको छ, कुन कुन समस्या, कुन कुरामा बुझाबुझ नभएको हो, यो बारेमा पनि तपाईँले राम्रोसँग आफ्नो पार्टनरसँग कुराकानीहरू गर्नुहोस्। यदि तपाईँहरू रिसाउनु भएको छ एकअर्काप्रति, टाढा टाढा हुनुहुन्छ, बोलचालै छैन भने पनि यो कुराहरूमा पहिला क्लियर गर्नुहोस्। हामी छुट्टिनुभन्दा अगाडि यो कुराहरू गरिहालौँ, छुट्टिने नै निर्णयमा पुग्नु भएको छ भने पनि हामी यो कुराहरूको बारेमा क्लियर गरिहालौँ, यो कुराहरू हाम्रो सबै क्लियर भइहालोस् भनेर कुराकानी गर्नुहोस्। कतै केही बुझाबुझ नभएको पो हो कि, यो बारेमा चासो राखिहाल्नुहोस् र पत्ता लगाउनुहोस्, मिसअन्डरस्ट्यान्डिङलाई हटाउनुहोस्, क्लियर कन्भर्सेसनलाई अगाडि बढाउनुहोस् अनि कम्प्रोमाइज गर्नुहोस्। प्रब्लमको कारण पत्ता लगाउनु भयो भने अब प्रब्लम पत्ता लागिसकेपछि सोलुसन अवश्य पनि पत्ता लाग्छ। यदि टुट्न लागेको छ भने पनि त्यसलाई बचाउन सक्नुहुन्छ अनि तपाईँको सम्बन्ध सुन्दर हुन्छ। यदि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ र ब्रेकअप भएको छ भने पनि यस्ता साना साना कुराहरूले सम्बन्ध सुधार्न सक्छ। त्यस पछाडि एकअर्काप्रति गर्ने माया, केयर, सपोर्ट, यस्तो कुराहरूको पनि ख्याल राख्नुहोस्, माया दिनुहोस्, माया लिनुहोस्, रेस्पेक्ट गर्नुहोस्, बेला बेलामा जोक, फन्नी, यस्ता कुराहरू पनि गरिराख्नुहोस्। यस्ता साना साना कुराहरूले सम्बन्धलाई सुन्दर बनाउँछ, सम्बन्धलाई अझ म्याच्योर्ड बनाउँदै जान्छ। आफ्नो सम्बन्धलाई यसरी नै बेस्ट बनाउन सक्नुहुन्छ र संसारको सबैभन्दा उदाहरणीय जोडी बन्न पनि सक्नुहुन्छ भन्दै माया दिनुहोस्, माया लिनुहोस्, आफ्नो सम्बन्धको ख्याल राख्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् अनि यहाँको सम्बन्ध एकदम सुमधुर भएर जाओस्। धेरै धेरै शुभकामना, बाई बाई।